आज विक्रम सम्वत 2078 साल असार 5 गते शनिबार, ईस्वी सम्वत 19 जुन 2021। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा गोमा परियार र सरोज कोइरालाको नमस्कार। स्विस बैंकमा नेपालीको पैसा वर्षमै दोब्बर, ओलीसँग 2072 को बदला लिने रणनीतिमा भारत, सरकारका निर्णयमाथि अदालतको अंकुश, आधिकारिकता दावी गर्दै जसपाको यादव पक्ष निर्वाचन आयोगमा, गण्डकी प्रदेश विघटन हुनबाट जोगियो, भारतबाट नपाएपछि अब चीनबाट खोप खरिद गर्ने तयारी, निजी विद्यालयहरू चरम सङ्कटमा लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने राजधानी दैनिकमा छापिएको बाँझो जमिनमा तितेपाती खेती शीर्षकको खबरलाई आजको हामीले खास खबर बनाएका छौं। धार्मिक र औषधिका रूपमा प्रयोग हुने तितेपाती व्यावसायिक रूपले स्याङ्जामा खेती गर्न सुरु गरिएको छ। खेतबारी लगायत जताततै त्यसै उम्रने तितेपातीको व्यावसायिकताको थाहा नपाएर खेर गइरहेका बेला स्याङ्जामा एक महिलाले यसलाई व्यावसायिक रूपले खेती गर्न लागेकी हुन्। पुतली बजार नगरपालिका 14 आम डाँडाकी सुनिता क्षेत्रीले अहिले जापानिज जातको तितेपाती खेतबारीमा लगाउन सुरु गरेकी हुन्। लकडाउनले उनले सञ्चालन गरेको हस्तकला व्यवसाय बन्द भएपछि लकडाउनलाई सदुपयोग गर्दै बाँझो जमिनमा तितेपाती खेती सुरु गरेकी हुन्। बजारको ग्यारेन्टी पाएपछि क्षेत्रले करिब 2 महिनादेखि बाँझो जमिनमा तितेपाती खेती गरेको बताइन्। उनले महिला उद्यमी समेत रहेकी क्षेत्रले बाँदरले लगाएको बालीनाली नष्ट गरेपछि खेती गर्न छाडेको जमिनको सदुपयोग गरेको जानकारी दिन्। विभिन्न जिल्लामा तालिम दिएर धेरै महिलालाई उद्यमी बनाउन सफलता हासिल गरेकी क्षेत्रले तितेपाती खेतीलाई व्यावसायिक बनाउने अभियानमा जुटेकी छन्। बाँदरको समस्याले गर्दा खेतबारी बाँझो राख्न बाध्य थियौं, उनले भनिन्। तितेपातीको बिक्री गर्ने जिम्मेवारी काठमाडौँ स्थित कम्पनीले लिएको छ। खेतबारी बाँझो राख्नुभन्दा यसबाट आमदानी हुन्छ भने किन नलगाउने भनेर खेती सुरु गरेको उनले बताइन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। गम्भीर अपराध तथा गैरकानूनी कार्यबाट आर्जित रकम बचत गरिदिने र उच्च स्तरीय गोपनीयता राख्ने स्विस बैंकमा नेपालीको मौजदात रकम बढेको छ। स्विस नेशनल बैंकले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार स्विट्जरल्याण्डका बैंकमा सन् 2019 को तुलनामा 2020 मा नेपालीको बचत दोब्बरले बढेको हो। नेपालीको बचत सन् 2019 सम्ममा 17 करोड 58 लाख 65,241 स्विस फ्र्याङ्क, हालको विनिमय दर अनुसार 22 अर्ब 73 करोड 40 लाख 79,810 रुपैयाँ थियो। सन् 2020 मा बचत 36 करोड 8 लाख 22,551 स्विस फ्र्याङ्क, हालको विनिमय दर अनुसार 46 अर्ब 64 करोड 35 लाख 31,251 रुपैयाँ पुगेको छ। यो बचत कसको र कतिजना नेपालीको हो भन्ने बारे स्विस बैंकले सार्वजनिक गर्दैन। स्विस बैंकले बचतकर्तालाई उच्च स्तरको गोपनीयता कायम गरिदिन्छ र कम स्तरको वित्तीय जोखिमको व्यवस्था गरेका छन्। गम्भीर प्रकारका अपराध, करछली, भ्रष्टाचार, मानव तथा हतियार बेचबिखन लगायत गैरकानूनी कार्यबाट आर्जित रकम राखिदिने गरेको आरोप स्विस बैंकमाथि रहेको छ। कान्तिपुर दैनिकबाट लिएका हौं। स्विस बैंकमा नेपालीको पैसा वर्षमै दोब्बर शीर्षकमा खबर रहेको छ। 2072 को बदला लिने रणनीति शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। संसदको 2/3 सहित इतिहासको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री मानिएका केपी ओलीले संसदमा सामान्य बहुमत पनि जुटाउन सकेनन्। 3 वर्ष अघि बनेको दल खण्डित भएपछि ओलीले आफ्नै साबिकको दल एमालेलाई पनि एकीकृत राख्न सकेका छैनन्। संसद विघटनको आदेशदेखि ओलीले ल्याएका एकपछि अर्को अध्यादेशहरूलाई असंवैधानिक भन्दै सर्वोच्च अदालतले सिलसिलेवार रूपमा खारेज गर्दै आएको छ। यसरी आफ्नै दललाई खण्डित गरेका, संसदको विश्वास विधिवत रूपमा गुमाएका र संवैधानिक नैतिकता सर्वस्व पारेका प्रधानमन्त्री ओली मूलतः निकै कमजोर भइसकेका छन्। तैपनि उनलाई पदमा बसिराख्न कुन शक्तिले उक्साइरहेको छ? नेपालका पूर्व प्रधानमन्त्रीहरूले त इशारा मात्र गरेका छन्। भारत स्थित कूटनीतिक जानकारहरूले त यसमा ओलीका पछाडि भारत सक्रिय रहेको लेखिरहेका छन्। नेपालको राजनीतिबारे भारतका 5 कूटनीतिज्ञ उपशीर्षकमा यससँगै नयाँ पत्रिकाले छापेको छ। मन्त ठाकुरको सहभागितालाई लिएर प्रधानमन्त्री ओलीलाई भारतको समर्थन छ भन्ने धारणा नेपालमा व्याप्त छ। पूर्व राजदूत रञ्जित रायले टाइम्स अफ इन्डियासँग भनेका छन्। त्यसैगरी पूर्व राजदूत
श्याम शरणले द इन्डियन एक्सप्रेसमा भनेका छन् काठमाडौँलाई लाग्छ नेपालमा राजतन्त्र मातहत हिन्दू राष्ट्र फर्काउन ओलीले भारतलाई वचन दिएका छन्। त्यसैगरी पूर्व राजदूत मनजित सिंह पुरीले ट्रिब्युन इन्डियामा भनेका छन् तराईको मागमा ओलीले ल्याएको नागरिकता अध्यादेश भारतका लागि रुचि र अनुकूल विषय हो। त्यसैगरी पूर्व राजदूत राकेश सोध द हिन्दूमा भन्छन् भारत सबै पक्षसँग संवादमा हुनु जरुरी छ। नेपालको कुनै पनि समूहसँग पक्षपाती छ भन्ने धारणासँग बच्नुपर्छ। त्यसैगरी पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार शिवशंकर मेनन इन्डिया एन्ड एसियन नेबरहुड पुस्तकमा लेख्छन् केही भारतीय दल र संगठनले नेपालमा राजतन्त्र र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न खोजेका छन्। 2072 को बदला लिने रणनीति नयाँ पत्रिकामा यो खबर छापिएको हो। सरकारका निर्णयमाथि अदालतको अंकुश शीर्षकमा नागरिकमा खबर छापिएको छ। केपी शर्मा ओली नेतृत्व सरकारले लिएका निर्णयमाथि सर्वोच्च अदालतले एकपछि अर्को गर्दै रोक लगाएको छ। दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन रहेको बेला सरकारले लिएका अन्य निर्णयलाई अदालतले एकपछि अर्को गर्दै रोक लगाएको हो। प्रतिनिधि सभा विघटनपछि राजनीतिक स्वार्थ पूरा गर्न सरकारले नागरिकता सम्बन्धी अध्यादेश लगायत विभिन्न निर्णय गरेको थियो। सरकारी निर्णयको विपक्षी राजनीतिक दल मात्र होइन नागरिक समाज सहितका पक्षले आलोचना गरिरहेका बेला सर्वोच्च अदालतले शुक्रबार 2वटा निर्णय विरुद्ध आदेश दिएको छ। ढुङ्गा गिट्टी बालुवा निकासी सम्बन्धी घोषणा र राजदूत नियुक्ति सम्बन्धी विवादास्पद निर्णय कार्यान्वयन नगराउन सर्वोच्चले आदेश दिएको छ। सर्वोच्चले बजेट वक्तव्यमा रहेको बुदा नम्बर 179 कार्यान्वयन नगराउन शुक्रबार सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। सरकारले अध्यादेश मार्फत ल्याएको बजेटको 179औं नम्बर बुदा कार्यान्वयन गर्दा दूरगामी वातावरणीय असर पर्न सक्ने भन्दै सर्वोच्चले यस्तो आदेश जारी गरेको हो। पूर्व मन्त्रीलाई राजदूत नियुक्त गर्दा न्यूनतम शैक्षिक योग्यता स्नातक नचाहिने प्रावधान कार्यान्वयनमा पनि सर्वोच्च अदालतले रोक लगाएको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले शुक्रबार यस्तो आदेश दिएको हो। सरकारले 1.5 महिना अघि राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गर्दै दफा 3(6) को बुदा नम्बर 2 मा राजदूतमा नियुक्त हुने व्यक्तिसँग मन्त्री भइसकेको अनुभव भए स्नातक उत्तीर्ण नभए पनि हुने व्यवस्था गरेको थियो। तर सर्वोच्चले त्यस्तो व्यवस्था गैर संवैधानिक हुने बताएको छ। त्यसले संविधानमा उल्लेख समानताको हकलाई उल्लङ्घन गरेको र शैक्षिक योग्यतालाई उपेक्षा गर्दा कूटनीतिक क्षेत्रमा गम्भीर र दूरगामी असर पर्ने सर्वोच्चको आदेश छ। पूर्व मन्त्रीलाई राजदूत हुन स्नातक नचाहिने निर्देशिका कार्यान्वयनमा पनि रोक शीर्षकमा नयाँ पत्रिकामा खबर छापिएको छ। जनता समाजवादी पार्टी जसपाको उपेन्द्र यादव पक्षले आधिकारिकता दावी गर्न शुक्रबार निर्वाचन आयोगमा निवेदन दर्ता गरेको छ। जसपाभित्र विवाद बढ्दै जाँदा अध्यक्ष यादव र अर्का अध्यक्ष महन्त ठाकुर पक्षले एकले अर्कालाई गरेको कारबाही अभिलेखीकरणका लागि पठाएको बेहोरा आयोगले अस्वीकार गरेपछि यादव पक्षले आधिकारिकता दावी गरेको हो। यसअघि गत आइतबार आयोगले जसपाका अध्यक्ष ठाकुर र यादवले एकअर्कामाथि गरेको कारबाही विधान सम्मत नदेखिएको भन्दै राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार दुवै पक्षको कारबाही अभिलेखीकरणका लागि अस्वीकार गरेको थियो। आयोगले जसपाका दुवै पक्षको निर्णयलाई अवैध भन्दै साबिकै समितिलाई मान्यता दिने निर्णय गरेपछि यादव पक्ष राजनीतिक दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार आधिकारिकता दावी गर्दै आयोग पुगेको हो। 30 जना कार्यकारिणी समिति सदस्यको हस्ताक्षर सहित आयोगमा आधिकारिकता दावी गरेको यादव पक्षका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। आधिकारिकता दावी गर्दै यादव पक्ष आयोगमा आजको नागरिक दैनिकमा खबर छापिएको छ। हिमालय टाइम्सले समिट वार्ताले सम्भव होला एमाले एकता शीर्षकमा खबर छापेको छ। पार्टीभित्रको विवाद समाधान गर्दै एकीकृत एमाले बनाउन अहिले दोस्रो तहका नेताहरू जुटिरहेका छन्। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टी नेकपा बदर गरेपछि पूर्ववत अवस्थामा फर्किएको एमालेको विवाद समाधानका लागि दोस्रो तहका नेताहरू सक्रिय रहेका हुन्। 2075 जेठ 2 मा फर्किनुपर्ने शर्तसहित अगाडि बढिरहेको माधव कुमार नेपाल समूह र अध्यक्ष केपी शर्मा ओली समूहका नेताहरूबीच शुक्रबार पनि वार्ता भएको छ। समिट होटलमा भएको वार्तामा नेताहरू लगभग सहमति नजिक पुगेको नेताहरूले बताएका छन्। नेपाल पक्षले सर्वोच्च अदालतको फैसला अनुसार जेठ 2 गतेको स्थितिमा पार्टी जनसंगठन र पेशागत संगठनका सबै संरचनाहरूलाई केन्द्रदेखि स्थानीय तहसम्म क्रियाशील बनाउन माग गर्दै आएको छ। सोही अनुसार अगाडि बढ्न ओली पक्षका नेताहरू तयार भएका हुन्। तह 2 को संरचना अनुसार बसेको बैठकले माओवादी केन्द्रबाट आएका नेताहरूको व्यवस्थापन गर्नुपर्ने शर्त
ओली पक्षको छ। सहमति अनुसार पहिलो बैठकले वर्तमान परिस्थिति अनुसार पार्टी, केन्द्र र अन्य संरचनालाई अध्यावधिक गर्ने सहमति जुटेको बैठकमा सहभागी एक नेताले बताए। समिट वार्ताले सम्भव होला एमाले एकता शीर्षकमा हिमालय टाइम्समा खबर छापिएको हो। यस्तै कर्णालीका 3 मन्त्रीलाई राजीनामा दिन एमालेको निर्देशन शीर्षकमा अर्को खबर छापिएको छ। कर्णाली प्रदेश सरकारमा रहेका माधव नेपाल समूहका 3 जना मन्त्रीलाई तत्काल राजीनामा दिन नेकपा एमाले निर्देशन दिएको छ। शुक्रबार बसेको एमाले संसदीय दलको बैठकले 3 जना मन्त्री अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढालाई पदबाट राजीनामा दिन निर्देशन दिएको हो। यता नागरिकमा खबर छापिएको छ। गण्डकी प्रदेशसभा विघटन हुनबाट जोगियो शीर्षकमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले शुक्रबार प्रदेशसभाबाट विश्वासको मत पाएका छन्। प्रदेशसभामा विश्वासको मतका लागि उनले राखेको प्रस्तावको पक्षमा 31 र विपक्षमा 27 मत परेको हो। प्रदेशसभा बैठकमा सभामुख नेत्रनाथ अधिकारीले प्रमुख बहुमत 31 सांसदले मुख्यमन्त्रीलाई विश्वासको मत दिएको घोषणा गरेका छन्। मतदानमा 58 मत खसेको थियो। नेपाली कांग्रेसका 15, माओवादी केन्द्रका 11, जनता समाजवादी जसपाका 2, राष्ट्रिय जनमोर्चाका 2 र स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गेले मुख्यमन्त्री पोखरेललाई विश्वासको मत दिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका 27 सांसदले विश्वासको मतको प्रस्तावको विपक्षमा मतदान गरे। गण्डकी प्रदेशमा 60 सदस्यीय हो, जसमा एक सभामुख छन् भने जनमोर्चाका 1 सांसद कृष्ण थापा पदमुक्त भएका छन्। संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री बनेका पोखरेलले विश्वासको मत प्राप्त नगरेको भए प्रदेशसभा विघटन हुने थियो। एमाले प्रदेशसभा विघटन गरेर मध्यावधि चुनाव जाने पक्षमा रहेको थियो, तर मुख्यमन्त्री पोखरेलले विश्वासको मत पाएसँगै एमालेको चाहनामा तुषारापात भएको छ। कोरोना संक्रमण र यसको प्रभावका कारण देशभरका अधिकांश निजी विद्यालय संकटमा परेका छन्। प्याप्सन लगायतमा आबद्ध साना लगानीमा सञ्चालित निजी विद्यालय बन्द हुने अवस्थामा पुगेका छन् भने ठूलो लगानी रहेका विद्यालय पनि अत्याधिक संकटमा छन्। विद्यालयहरू संकटमा परेपछि शिक्षकलाई तलब समेत खुवाउन सकेका छैनन्। लकडाउनका कारण आर्थिक गतिविधि पर्याप्त मात्रामा चलायमान नहुँदा घर भाडा, ब्याज, कर, विद्यालयका शिक्षकलाई तलब जोहो गर्न हम्मे परेको निजी विद्यालय सञ्चालकको गुनासो छ। कोरोनाले सामान्य अभिभावकको आमदानी खुसिएपछि आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालयमा पढाउने क्रम बढेको पीडित अभिभावक बताउँछन्। यसैका कारण पनि निजी विद्यालय थप संकटमा पर्दै जान थालेका छन्। हाल देशभर झण्डै 10,000 निजी विद्यालय रहेका छन्। यही अवस्था रहिरहे संयौं विद्यालय बन्द हुन सक्ने सञ्चालकको भनाइ छ। वैकल्पिक विधिबाट कक्षाहरू भए पनि अभिभावकले पूर्ण शुल्क नतिरेकाले संकट बेहोर्नु परेको निजी विद्यालयका सञ्चालक बताउँछन्। निजी विद्यालय चरम संकटमा, राजधानी दैनिकले यो खबर छापेको छ। निषेधाज्ञा क्रमशः खुकुलो हुँदै शीर्षकमा गोरखापत्रमा खबर छापिएको छ। कोरोना संक्रमण महामारीको दोस्रो भेरिएन्ट फैलिएसँगै असहज बनेको जनजीवन सामान्य बन्दै गएको छ। कोरोना नियन्त्रण तथा व्यवस्थापनका लागि जारी निषेधाज्ञा क्रमशः खुकुलो बन्दैछ। गृह मन्त्रालयले आर्थिक गतिविधि चलायमान हुने गरी 77 वटै जिल्लामा शान्ति सुरक्षा तथा कोभिड-19 नियन्त्रणमा ध्यान दिई गतिविधि सञ्चालन गर्न निर्देशन दिइसकेको छ। यो सँगै सार्वजनिक सेवाका कार्यालय, बैंक तथा वित्तीय संस्था र होम डेलिभरी सेवाका लागि रेस्टुराँ सञ्चालनलाई खुकुलो बनाइएको छ। कोरोना संक्रमण दर ओह्रालो लागेसँगै कतिपय जिल्लामा जारी निषेधाज्ञा क्रमशः खुकुलो पार्न थालिएको छ। तर काठमाडौँ उपत्यकाको हकमा भने अझै जारी निषेधाज्ञा खुकुलो बनाउन सक्ने अवस्था आई नसकेको प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभएको छ। यस्तै निको हुने दर झण्डै दोब्बर शीर्षकमा गोरखापत्रमै खबर छापिएको छ। केही समय यता दैनिक थपिने कोरोना संक्रमित संख्याको तुलनामा निको हुनेको संख्या बढिरहेको छ। शुक्रबार 4,020 जना संक्रमित निको भएका छन् भने 2,768 जनामा संक्रमण पुष्टि भएको छ। हाल कुल संक्रमितको संख्या 6,17,947 पुगेको छ। हालसम्म 5,49,682 जना निको भइसकेका छन् भने 59,624 जना सक्रिय संक्रमित रहेका छन्। यता भारतबाट नआएपछि अब चीनबाट खोप खरिद शीर्षकमा राजधानी दैनिकले खबर लेखेको छ। सरकारले सम्झौता गरेर पनि भारतबाट खोप नआएपछि अब उत्तरी छिमेकी मित्र राष्ट्र चीनबाट खोप खरिद गर्ने तयारी अघि बढाइएको छ। सरकारले निकट भविष्यमा नै चीनबाट 40 लाख डोज खोप खरिद गर्न लागेको हो। चीन सरकारले यसअघि 18 लाख डोज खोप भने अनुदान मार्फत नेपाललाई उपलब्ध गराइसकेको छ। खोप उत्पादक राष्ट्रहरूले कोरोना विरुद्धको खोप खरिदका लागि नन डिस्क्लोजर एग्रिमेन्ट नीति अवलम्बन गर्नुपर्ने बताएपछि सरकारले खोप खरिद गर्न
सो शर्त पालना गर्न तयार समेत भएको छ। हेलम्बुमा सडक नसञ्चार शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ। अविरल वर्षासँगै आएको मेलम्ची बाढीले हेलम्बु गाउँपालिकाका 4 गाउँको अस्तित्व नै मेटाएको छ। चिउरे खर्क, चालिसे, तल्लो तिम्बु बजार र गणेश बगरको बस्ती मेलम्चीले बगाएको हो। गाउँ भएको ठाउँ बगरमा परिणत भएको छ। नदीमा पानीको सतह बढेपछि सतर्क भएका गाउँलेले मंगलबारको रात घर छाड्दा धेरैको ज्यान जोगिएको छ। उक्त रात भाग्न नसकेर बेपत्ता केही मत्स्य फार्म सञ्चालक र स्थानीय सहित 14 जनाको अवस्था शुक्रबारसम्म केही खुलेको छैन। सिन्धुपाल्चोक सदरमुकाम सौताराबाट करिब 40 किलोमिटर पश्चिमको हेलम्बु बाढीपछि सडक र सञ्चार सम्बन्ध विच्छेद अवस्थामा पुगेको छ। बाढीले ठाउँ ठाउँमा सडक, पुल, बिजुली र फोनको पोल बगाएको छ। पर्यटकीय गाउँ हेलम्बु यति बेला उजाड बगर बनेको छ। बाढी पीडितका लागि टेन्ट र खाद्यान्नको जोहो गर्दै रहेका हेलम्बु गाउँपालिकाका अध्यक्ष निमाङ्ग्यान्जेल शेर्पाले भने यहाँ बिजुली, फोन छैन, मोबाइलको नेटवर्क पनि छैन, सडक पनि बाढीले लगेकाले हामीलाई साह्रै सकस भएको छ। बाढीले यहाँका अनुमानित 100 घर बगाएको उनले बताएका छन्। 600 भन्दा बढी परिवार घरबार विहीन भएका छन्। यस्तो विपदका बेला यहाँ कोही आउँदैनन् उनले गुनासो गरे। यताउति विपदको बैठक पनि मेलम्चीमै बस्छ, हामीलाई कसैले हेर्ने। मेलम्चीको मुहान स्थानबाट 81 उर्लिएर आएको बाढीले हेलम्बुका पुराना 4 गाउँका सबै संरचना पनि भत्काएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली खबरमा अब भित्री पृष्ठका खबर। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यो वर्षको मनसुन अवधिमा बाढी र पहिरोबाट 18,04,697 जना प्रभावित हुने आकलन गरेको छ। बाढीले 16,87,480 र पहिरोले 1,17,217 जना प्रभावित हुने प्राधिकरणको अनुमान रहेको छ। यस्तै गत वर्षमा धनजनको सर्वाधिक क्षति भएको सिन्धुपाल्चोकमा बाढी पहिरो नियन्त्रणका लागि अतिरिक्त बजेट र दीर्घकालीन प्रकृतिका कुनै पनि योजना छैनन्। चालु आर्थिक वर्षमा बागमती प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत 13 जिल्लामा सञ्चालित योजनाका लागि करिब 52 करोड विनियोजन गरिएको थियो। सिन्धुपाल्चोकको लागि पटक पटक गरेर 12 करोड 63 लाख विनियोजन गरिएको थियो। लुम्बिनी प्रदेश सरकारले आफ्नो नीति तथा कार्यक्रम प्रस्तुत गर्दा सत्तारूढ दल नेकपा एमाले कार्यक्रमका पक्षमा मतदान गर्न व्हिप जारी गर्यो। एमालेका सबै सांसद उक्त कार्यक्रमकै पक्षमा उभिए, तर तत्कालीन नेकपाबाट निर्वाचित प्रदेशसभा सदस्य विमला ओली विपक्षमा उभिन्। सर्वोच्चले नेकपा खारिज गरिसकेपछि स्वतन्त्र सांसदको हैसियतमा रहेको विमलाले 19 वैशाखमा नेकपा माओवादी रोजेकी थिइन्। फलत उनी माओवादी सांसदको हैसियतले उक्त नीति तथा कार्यक्रमको विपक्षमा उभिन्। किसानले उत्पादन गरेको धान व्यवसायीलाई बिक्री गर्न नसके सरकारी कम्पनीले खरिद गरिदिने भन्दै हरेक वर्ष समर्थन मूल्य तोकिन्छ। प्रोत्साहन र सुनिश्चित बचतको ग्यारेन्टी गर्न भन्दै सरकारले 2077-78 का लागि मोटा धान प्रति क्विन्टल 2735 रुपैयाँ र मध्यम धान 2850 रुपैयाँ तोक्यो। तर हरेक वर्ष प्रति क्विन्टल 1-200 रुपैयाँ बढाएर मूल्य तोकिए पनि त्यसको फाइदा किसान होइन बिसौलियालाई हुने गरेको छ। लुम्बिनी प्रदेश सरकारले दाङ, बाँके र रूपन्देहीमा 3वटा महानगर बनाउने गरी आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरेसँगै यस विषयमा बहस र टीका टिप्पणी सुरु भएको छ। बाँके र रूपन्देहीमा विरोधका स्वर खासै नसुने पनि दाङमा भने महानगर बनाउने विषय यथार्थ धरातलमा आधारित भन्दा पनि राजनीतिक स्वार्थ र सस्तो लोकप्रियताका लागि भएको टिप्पणी मुख्यमन्त्री शंकर पोखरेलकै गृह जिल्लामा उठेको छ। यो वर्षको मनसुन सुरु भइसँगै कृषि सामग्री कम्पनी धान किसानका लागि चाहिने रासायनिक मलको जोहोमा जुटेको छ। छेउका सर्वसाधारणलाई ज्यान जोगाउन र किसानलाई धान रोप्न भ्याइ नभई भइरहेका बेला कृषि सामग्री कम्पनी पनि धान बालीका लागि चाहिने रासायनिक मलको जोहोमा जुटेको छ। पछिल्लो समय नयाँ भेरिएन्ट सहित तीव्र रूपमा फैलिएको कोरोना भाइरस संक्रमणको दर बिस्तारै घट्दै जान थालेसँगै अहिले सरकार थप अन्तर्राष्ट्रिय उडान खोल्ने तयारीमा जुटेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय यस्तो तयारीमा जुटेको हो। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशका खबर। विश्वभर लोकप्रिय बनेको सामाजिक सञ्जाल फेसबुकमा नयाँ विशेषता थप्ने तयारी भएको जनाइएको छ। अडियो सामग्री बज्ने सुविधा थप्ने तयारी भइरहेको फेसबुकका अधिकारीहरूले जानकारी दिएका छन्। फेसबुकमा यो सेवा आगामी जुन 22 देखि सुरु हुने भएको छ।
अब खेल खबर 16औं संस्करणको युरोकप फुटबलमा इङ्ल्यान्डले स्कटल्यान्डसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। गैराती भएको खेलमा इङ्ल्यान्डले स्कटल्यान्डसँग गोलरहित बराबरी खेलेको हो। यस्तै क्रोएसियाले युरोकप फुटबल अन्तर्गत दोस्रो खेलमा चेक रिपब्लिकसँग बराबरी खेल्दै अङ्क बाँडेको छ। यस्तै विभिन्न 11 शहरमा आयोजना भइरहेको युरोकप फुटबलमा पनि 3 खेलहरू हुने भएका छन्। अब विचार विश्लेषण साहित्यमा आशावादी स्वर शीर्षकमा डाक्टर हरिप्रसाद सिलवालको विचार आजको नागरिक दैनिकमा छापिएको छ। समाजमा अराजकता, शोषण, भ्रम, विभेद र अन्धविश्वास रहेका हुन्छन्। निराशावादी कित्ताका मान्यता बोकेका मानिसले त्यसलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा ग्रहण गरेको पाइन्छ। हो, त्यस्तै लेखक र त्यही कोटिका पाठकले निराशावादी साहित्यको नकारात्मक प्रभाव छुट्याउन सक्दैनन्। ती साहित्यिक सामग्रीले मानिसलाई निराशा नै यथार्थ, सत्य र शाश्वत हो भन्ने चिन्तनको विकास गराउँछ। यता अन्नपूर्णमा गोपाल पराजुलीका संयोगका पानाहरूबाट लिएको फैसलाहरूको फैसला शीर्षकको विचारलाई लिएका छौं। UN गाइडलाइन्स 1985ले स्वास्थ्य सम्बन्धी हकलाई उपभोक्ताको अधिकारमध्ये एक हो भनेको छ। शुद्ध पानी पिउन पाउने नागरिकको नैसर्गिक अधिकार हो। आफ्नो नागरिकलाई शुद्ध पानी पिलाउने राज्यको दायित्व पनि हो। कसैले पनि पानी वितरण गर्दा त्यसको शुद्धता नजाँचिकन वितरण गर्नु हुँदैन। त्यसको जानकारी नराखेर वितरण गर्न पाइँदैन। आफूले पिउने पानीको शुद्धता कति हो भन्ने थाहा पाउनु उपभोक्ताको अधिकार पनि हो। त्यसको सुनिश्चितता सरकारले नै गर्नुपर्छ।